जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बसन्तपुर स्थित हनुमान ढोका परिसरमा सामूहिक कुमारी पूजा गरियो। कुमारी पूजा गर्नाले रोगबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ। शैक्षिक संस्थामा तालाबन्दी गर्ने कार्य अपराध भएको शिक्षा मन्त्री पौडेलको भनाई। शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु महत्त्वपूर्ण चुनौती र आवश्यकता रहेको जिकिर। प्रदेश नम्बर 1 साक्षर प्रदेश घोषणा। साक्षरता दर 96% रहेको मन्त्रालयको दावी। सिरियामा भर खस्किँदा 3 बालबालिका सहित 10 जनाको मृत्यु। 1 महिला र बालकको उद्धार गरियो। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता बिहिबारबाट सुरु। कुनै एक व्यक्तिका कारण समग्र क्रिकेटमा असर पर्न दिन नहुने क्यानका अध्यक्ष चन्दको भनाई। अब समाचार विस्तारमा। राष्ट्रिय सभा अन्तर्गतका 4 विषयगत समितिका नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सेनाले सभापतिहरूलाई शपथ खुवाउनु भएको हो। 4वटा विषयगत समितिका सभापतिको निर्वाचनका लागि 4 जनाको उम्मेदवारी परेपछि बिहिबार नै बसेको सम्बन्धित समितिको बैठकले उनीहरूलाई निर्विरोध सभापति चयन गरेको थियो। जस अनुसार दिगो विकास तथा सुशासन समितिमा प्रकाश पन्थ, विधायन व्यवस्थापन समितिमा डाक्टर बेदुराम भुसाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभएको हो। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका परिसरमा सामूहिक कुमारी पूजा गरिएको छ। प्रत्येक वर्ष इन्द्र जात्रा सुरु भएको दोस्रो दिन हरेक वर्ष 504 कुमारी पूजा गरिँदै आएको छ। विशेष गरेर राष्ट्र कल्याणको कामना गर्दै यो पूजा गरिने गरिन्छ। कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। त्यस्तै कुमारी पूजा गर्दा उनीहरू रोग आदिबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ छ। झसङ्ग होसाएर चाहिँ माफी माग्यो। माफी माग्दाखेरि ठिक छ, तिमीले अनुदानमा गरेको भयो, त्यही भएर तिमीले चाहिँ शाक्य कुलको कुमारी जो नछुनी नभएको कुमारीलाई कन्याले चाहिँ मेरो स्वरूप हरेक वर्ष पूजा गर्ने गर भनेर आज्ञा भएको हिसाब अनुसार हरेक यही यहाँ पुग्ने बेलामा भाद्र शुक्ल पूर्णिमाको दिनमा चाहिँ यो पूजा गर्ने चलन त्यो बेलादेखि चलिआएको हो। त्यही स्वरूप चाहिँ आजको आयोजक राजन महर्जनबाट चाहिँ पहिला त 1000 कति पूजा गर्ने भन्ने थियो, पछि जम्मा गर्न नसकेको भएर अहिले 504 जना पूजा गर्ने तारगेट राखेर पूजा सुरु गरेको हो। यो इन्द्र जात्रा यहाँ पुण्यको पावन अवसरमा हामीले प्रत्येक वर्ष गरिरहेको हाम्रो सङ्कल्प अनुसारको यो 504 कन्याकुमारी पूजा हो, जुन कि मैले विगत 22 वर्षदेखि मैले गरिरहेको छु र आज पनि केही तृतीय तिथिको दिनमा हामी गर्छौँ लिङ्गो उठाएको भोलिपल्ट। र यो कुमारी पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ जुन यो इन्द्र जात्रा सुरु हुनु अगावै यो हाम्रो यो लिङ्गो उठाउँछ, त्यो द्वादशी तिथिमा पर्छ। द्वादशीको तिथिमा हाम्रो यो जीवित देवता श्री गणेश, श्री भैरव, श्री कुमारी मातालाई राज्यको पूजा भनेर तलेजु मन्दिरभित्र लगी मुटुकमा राखेर चाहिँ हिजो राति विशेष पूजाआजा गर्ने यो प्रचलन रहिआएको छ। र यो विशेष पूजाआजा किन भन्दाखेरि राष्ट्र र राष्ट्रियताको कल्याण अनि यो रथ जात्रामा, यो इन्द्र जात्रामा कुनै पनि विघ्न बाधा नआओस् र कुनै पनि क्षति नहोस् भनेर
कामना गरेर यो राज्यले पूजा दिने हो र कुनै गणेश भैरव कुमारीलाई चाहिँ भित्र राखेर शक्ति प्रदान तलेजु माताको शक्ति प्रदान गरे अनुरूपै जसरी गणेश भैरव कुमारी मातालाई यो भित्रका पुजारीहरूले शक्ति प्रदान गर्छन् बच्चाहरूलाई र हामीले कुमारी पूजा गरेका बच्चाहरूलाई पनि त्यही शक्ति प्राप्त होस् भनेर हामीले यो चाहिँ 24 घण्टा अगावै यो कुमारी पूजा चाहिँ हामीले गर्दै आएको छौँ र गर्ने पनि छौँ। यो मेरो लक्ष्य अनुसार मेरो लक्ष्य चाहिँ 504 को हो। मैले अघि पनि भने मैले 22 वर्षदेखि यो हनुमान ढोका प्राङ्गणमा चाहिँ यो तलेजु पूजासँगै त्यहाँ सहभागी कुमारीहरूलाई हनुमान ढोकामा रहेको तलेजु भवानीको मन्दिर परिक्रमा गराई मूल स्थानमा पूजा गर्ने गरिन्छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शैक्षिक संस्थामा तालाबन्दी गर्ने कार्य अपराध भएकाले यस्तो कार्यलाई सदाका लागि बन्द गर्नुपर्ने बताउनु भएको छ। 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बिहिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले शैक्षिक क्षेत्र जस्तो पवित्र स्थलमा तालाबन्दी गर्ने काम अपराध भएकाले यस्तो प्रवृत्तिलाई सदाका लागि अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफ्ना मागहरूका बारेमा संवादबाटै सहमति र निकास खोज्न आह्वान पनि गर्नुभयो। मन्त्री पौडेलले पछिल्लो समयका नतिजाहरू सन्तोषजनक नभएको भन्दै शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु महत्त्वपूर्ण चुनौती र आवश्यकता रहेको जिकिर गर्नुभयो। उहाँले पूर्ण साक्षर क्षेत्र घोषणा गर्न बाँकी रहेको स्थानहरूमा विभिन्न प्रकारका सिकाइहरूलाई प्रभावकारी बनाउन सक्रिय भएर लाग्नुपर्नेमा जोड दिनुभयो। 12 कक्षाको परीक्षा हामी सबैले योसित सम्बन्धित कुराहरू पनि र विद्यालयको मापनको प्रसङ्गहरू हेर्दै जाँदा हामीले शिक्षण सिकाइमा हामीले धेरै मेहनत गर्नुपर्ने कुरा त्यसमा व्यक्त भएको छ र हामीले यहाँ शिक्षक महासङ्घको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग निरन्तर संवादमा छ। हरेक नीति निर्माण गर्ने ठाउँमा चाहे मन्त्रालयमा होस् चाहे चाहिँ शिक्षा मन्त्रालयसित सम्बन्धित अरू ठाउँमा होस् उहाँहरूका प्रतिनिधिहरूसित निरन्तर संवादमा रहनुहोस् भनेका छौँ। चाहे शिक्षक सेवा आयोगले शिक्षकहरूको परीक्षा लिने प्रसङ्गमा नीति निर्माण गर्दाखेरि होस् हामी सँगै रहने भनेका छौँ। यो किन भनेका छौँ भने रिपोर्ट चाहिँ थाहा पाउने भनेको प्राध्यापकहरूले र शिक्षकहरूले। यहाँ उच्च शिक्षा पनि भएको हुँदाखेरि मैले यहाँलाई जानकारी गराउन खोजेँ। शिक्षण सिकाइको स्तर कति छ भन्ने कुरा शिक्षक महासङ्घ र प्राध्यापक सङ्घलाई जानकारी भएन भने जतिसुकै पढाए पनि पढाएको चाहिँ विद्यार्थी सक्षम भएन भनेदेखि त हामीले गरेको मेहनतले सार्थकता प्राप्त गर्न सक्दैन। त्यसकारण मैले यो प्रसङ्ग किन राख्न खोजेको भनेदेखि गुणस्तरीयता अथवा क्वालिटी एजुकेसन भनेर चाहे जतिसुकै अन्तर्राष्ट्रिय फोरममा हामी जाउँ, युनेस्कोले राखेको जतिसुकै चर्चा किन नगरौँ, हामीले हाम्रो कुरालाई सुधार गर्न सकेनौँ भनेदेखि कुराले मात्रै हुँदैन र कुराले मात्रै नहुनुको निम्ति शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्ने कुरा हाम्रो महत्त्वपूर्ण चुनौती हो। महत्त्वपूर्ण चुनौती पनि हो, आवश्यकता पनि हो। भौतिक पूर्वाधार र कानुनी सुधारको प्रक्रियामा नै अगाडि बढौँ, तर त्यसले नछेकेका कुराहरू, त्यसले अवरोध नगरेका कुराहरू कुनै पनि विद्यालयमा विद्यार्थीलाई सक्षम बनाउनको निम्ति, पाठ्य पुस्तकमा प्रतिबद्ध बनाउनको निम्ति, घण्टाहार पुरा गरेर त्यसलाई व्यवस्थित गर्नको निम्ति कानुनले छेक्याउँदैन। अहिले कानुनले छेक्दैन। कुनै पनि क्याम्पसमा विद्यार्थीलाई प्राध्यापकले राम्रो पढाउनको निम्ति कानुनले छेक्दैन। कानुनले चाहिँ नीति नियम बनाउने कुरामा, क्षेत्राधिकारको कुरामा अवरोध गरेको छ। स्थानीय पालिकाको अधिकार कति हो विद्यालयमा, प्रदेशको अधिकार कति हो, सङ्घको अधिकार कति हो, समन्वयले के भूमिका निर्वाह गर्ने भन्ने कुरा कानुनले अल्झाएको छ। तर शिक्षकले विद्यालयमा पढाउनको निम्ति कानुनले छेकेको छैन। प्राध्यापकले विद्यालयमा पढाउनको निम्ति कानुनले छेकेका छैन। त्यसै गरिकन प्राविधिक शिक्षामा शिक्षकले पढाउनको निम्ति कानुनले छेकेका छैन। त्यस कारण शिक्षण सिकाइमा स्तरीयता निर्माण गर्नको निम्ति आजैदेखि हामी लाग्नु जरुरी छ। पढ्यो घोक्यो निस्केपछि चाहिँ उत्पादित भएको जनशक्ति रोजगारमा जोडिने भएन भने कुरा मात्रै सिकेर भएन, मुख्य कुरा त बदल्ने हो। रोजगारमा जोडिने र बदल्ने हो, सिक्ने मात्रै मुख्य कुरा होइन। त्यस कारण मैले लामो भन्दा पनि यहाँ यो कुरा किन उठाउन खोजेको भने यस प्रकारका 3 थरी शिक्षाहरूलाई हामीसँगै जोड्नुपर्ने छ र विद्यालय शिक्षालाई सुधार गरेर मात्रै यसबाट निस्केको जनशक्तिलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ र विद्यालयमा भौतिक पूर्वाधारमा सुधार, कानुनी सुधार र दरबन्दीमा सुधार। शिक्षा सेवा आयोगले परीक्षा उहाँहरूको चाहिँ कतिपय अप्ठ्यारा पऱ्यो भने अझै चाहिँ भन्नु होला
हामी नियमावली कानुन परिवर्तन गर्ने कुरा भने तयार छौँ र प्रतिस्पर्धा गरेर फर्स्ट डिभिजन ल्याएको विद्यार्थी शिक्षा सेवा आयोगमा आउने हुनु पर्यो। अब पवित्र स्थलमा तालाबन्दी गर्ने, तोडफोड गर्ने, पठन पाठनमा चाहिँ डिस्टर्ब गर्ने कुरा गरियो भने पुरानो भाषामा पाप लाग्छ, आधुनिक भाषामा चाहिँ अपराध हुन्छ। विश्वविद्यालयमा तालाबन्दी गर्ने होइन। विद्यार्थी सङ्गठनले, प्राध्यापक सङ्गठनले विश्वविद्यालय सुधारको निम्ति कतिपय कुराहरू छन् भने ती कुराहरू चाहिँ टेबलमा बसेर गर्न सकिन्छ। अनि जे चिजलाई हाम्रो परम्पराले, हाम्रो ऐतिहासिक प्रचलनले हामीले चाहिँ पवित्र स्थल भनेका छौँ, पवित्र स्थलको चाहिँ गेटमा गएर ताला लगाइयो भने के हुन्छ? हामी शिक्षा प्रणाली सुधार्न सक्छौँ। त्यसकारणले पत्रकार साथीहरू मार्फत सबैलाई हाम्रो अपिल छ, तालाबन्दी गर्ने कुराको पवित्र स्थानमा हामीले सदाको निम्ति अन्त गर्नुपर्छ, अरू विधि अप्नाऊ। र त्यसै गरिकन गुरुहरूलाई अपमान गर्ने कुरा, गुरुहरूलाई गाली गर्ने कुरा, पढाउनेलाई गाली गर्ने कुरा, अपमान गर्ने कुरा पनि कहीँ कतै पनि किमार्थ चाहिँ त्यो राम्रो कुरा होइन। गुरुहरूलाई युनेस्कोले सन् 1976 देखि हरेक वर्ष 8 सेप्टेम्बरका दिन विश्व अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन थालिएको हो। नेपाल सरकारले सबै निरक्षर नागरिकलाई साक्षर बनाउने उद्देश्य राखेको भए पनि चुनौती देखिएको छ। साक्षर नेपाल कार्यक्रम अन्तर्गत अहिलेसम्म 61 जिल्ला साक्षर घोषणा भएका छन्। अझै 16 वटा जिल्ला साक्षर घोषणा हुन बाँकी रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले चाडबाडका बेला हुन सक्ने मूल्य वृद्धि र कालो बजारी नियन्त्रण गर्न प्रभावकारी रूपमा बजार अनुगमन गर्नुपर्ने बताउनु भएको छ। आफूले मन्त्रालय सम्हालेको 5 महिनाको अवधिमा भएका कामको बारेमा जानकारी गराउन बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री बडुले सरकारको अनुगमन संयन्त्रलाई थप बलियो बनाएर चाडबाडका बेलामा हुन सक्ने मूल्य वृद्धि र कालो बजारी नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले चाडपर्व लक्षित सहुलियत पसलमा पनि धेरै सामग्री राख्ने र बजारमा भन्दा निकै सस्तो मूल्यमा सामान उपलब्ध गराउने र यसले पनि बजारको मूल्य वृद्धि नियन्त्रण गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। मन्त्री बडुले पेट्रोलियम पदार्थको आयातका लागि पाइपलाइन विस्तार, ग्यासको उपभोगमा कम गर्ने नीति लगायतका योजनाहरू सार्वजनिक गर्नुभयो। त्यस्तै उहाँले कोरोनाबाट शिथिल बनेको उद्योग क्षेत्र क्रमशः पुरानै अवस्थामा फर्किएको दावी गर्नुभयो। रुग्ण उद्योगहरू सञ्चालनका लागि सरकारले आवश्यक नीति र सहजीकरण गरेको उहाँको भनाइ छ। मन्त्री बडुले आफ्नो कार्यकालमा 309 वटा नयाँ उद्योग दर्ता भएको र जसका कारण 3 खर्ब 43 अर्ब रुपियाँ लगानी हुने र 28,527 नयाँ रोजगारी सिर्जना भएको दावी गर्नुभयो। संघको बैठक सम्पन्न भएको छ। नेपाल चीनको तिब्बत व्यापार सहजीकरण समिति NTTFC को 10औं बैठक सम्पन्न भएको छ। चीनमा निर्यात सम्भावित वस्तुहरूको जनरल एडमिनिस्ट्रेसन अफ कस्टम अफ चाइना GACC रेजिस्ट्रेसनको लागि कूटनीतिक पत्राचार गरिएको छ। मुस्ताङ जिल्लाको च्याङ्ग्रा कृषकको लागि च्याङ्ग्राको भुवा निकाल्ने तालिम प्राप्त गर्नुका साथै प्रविधिको हस्तान्तरण गर्ने कार्य भएको छ। चौहार स्थित सुक्खा बन्दरगाह सञ्चालनमा ल्याइएको छ। नेपाल अस्ट्रेलिया ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट TIFA को अन्तिम मसौदा तयार भएको छ। चीनसँग थप 900 वस्तुहरूको ड्युटी फ्री, कोटा फ्री को सुविधा प्राप्त गर्न सक्ने गरी नेपाल चीन बीच द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन व्यापार क्षेत्रमा पर्ने प्रभाव र न्यूनीकरणको उपायका सम्बन्धमा प्रारम्भिक अध्ययन कार्य सम्पन्न गरिएको छ। भैरवा र तातोपानी सुक्खा बन्दरगाह सञ्चालन र व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय स्तरको गोलपत्रको माध्यमबाट कम्पनी छनौट भएको छ। वीरगञ्ज एकीकृत जाँच चौकी सञ्चालन तथा व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय स्तरको गोलपत्रको माध्यमबाट कम्पनी छनौटको प्रक्रियामा रहेको छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापारमा उपलब्ध सुविधा र सहुलियतको अधिकतम उपयोग गर्न थप प्रोत्साहनको कार्यक्रम अगाडि बढाइएको छ। आपूर्ति श्रृङ्खलामा सुचारू गर्न अर्थतन्त्रमा पर्ने बाह्य प्रभाव कम गर्न र औद्योगिक उत्पादनको बजार पहुँचका लागि विद्युतीय व्यापार प्रणालीको अधिकतम उपयोगमा जोड दिइएको छ। अन्तर्राष्ट्रिय बजारमा भरपर्दो सूचना प्राप्त गर्न विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सको कार्य सम्पन्न गरिएको छ। क्रमशः हामी पेट्रोलियम पदार्थलाई विद्युतबाट रिप्लेस गर्नुपर्छ। यो अहिलेको आवश्यकता हाम्रो मुलुकका निमित्त। पेट्रोलियम पदार्थ भनेको आखिर वैदेश
बाट ल्याउनुपर्ने वैदेशिक मुद्रा नै हो खर्च गर्नुपर्ने र विद्युतबाट गऱ्यौँ भने हामी त्यसलाई बचाउन सक्छौँ। विदेशी मुद्राको चाप घट्न सक्छ, त्यो अवश्य पनि हो। तर तत्काल अहिले नै गर्न सक्ने अवस्था छैन। अहिले हामीले पेट्रोलियम पदार्थ तत्काल अहिले रोकिहाल्छौँ भन्ने अवस्था छैन। त्यसले ल्याउनु नै छ भने ढुवानी गरेर ल्याउनुभन्दा पाइपलाइनबाट ल्याउनु सस्तो पनि पर्छ। हाम्रो हितमा त्यो पनि छ, राजस्व बचाउने विषय पनि होइन। त्यसकारण पाइपलाइनको बाट ल्याउने विषय अपेक्षाहरूमा धेरै सस्तो र मुलुकका निमित्त पनि हितकर छ। जबसम्म हामीले त्यसको प्रयोग गर्छौँ त्यसलाई सस्तो रूपमा पनि हाम्रो राजस्व कम खर्च गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यस कारणले यसरी अहिलेको अवस्था त्यो हो। र दोस्रो कुरा उपभोक्ताले भएका समस्याहरू छन्, अनुमोदन प्रभावकारी भएन, सरकार भए जस्तो पनि लागेर यस्ता कुरा अवश्य पनि यो कुरा हामीलाई पनि महसुस भइरहेको छ कि हामी प्रभावी ढङ्गले देखिने गरी हुन पाए हुन्थ्यो भन्छ हामीले गर्ने यो मन्त्रालयको विभागले र हाम्रो यसका अवयवहरूले गर्ने जे जति क्षमता छ त्योभन्दा बढी क्षमता प्रयोग गरेका छौँ हामीले यसबाट। विगतको भन्दा केही खाद्य पदार्थहरू बढाएका पनि छौँ है यसबाट। र राहतको मात्रा पहिला 5 रुपियाँ हुने ठाउँ हामीले कहीँ 10 रुपियाँ बनाएका छौँ, अहिले बढाएका छौँ राहतलाई। र यसको गर्नुको उद्देश्य के हो भने बजार अनुगमन र बजारको नियन्त्रणलाई पनि यसले सघाउँछ। बजारमा हामीले बजारको मूल्यभन्दा सस्तो मूल्यमा केही पदार्थहरू बजारमा पुर्यायौँ, खास गरी चाडपर्वको बेला भने चाडपर्वको बेला सम्भावित मूल्य वृद्धि हुन सक्ने क्रमलाई रोक्छ यसले। हामीले एउटा प्रयत्न त्यो पनि हो, अनुगमन पनि गर्छौँ। हामी त यो सरकारी पसल चलाउँदा पनि त्यहाँबाट गडबड हुन्छ त्यहाँ पनि अनुगमन गर्छौँ। तिनीहरूमा पनि अनुगमन हुन्छ भने बाहिरको बजारमा पनि। उहाँले नेपाल गुणस्तर परिषदबाट 12वटा विभिन्न प्रकारका ग्यास सम्बन्धी र 3वटा पाइप सम्बन्धी गरी 15वटा नेपाल गुणस्तर पारित भएको तथा थप 92वटा उत्पादनलाई नेपाल गुणस्तर पारित गर्ने तयारी गरिएको बताउनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी तर्फ स्तरोन्नति भएका 40वटा शिक्षण संस्थाहरूको सिट निर्धारण गरेसँगै 25वटा स्वास्थ्य संस्थाहरू आन्दोलित भएका छन्। आन्दोलित स्वास्थ्य संस्थाहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा आज धरना दिएका छन्। उनीहरूले सबै संस्थाहरूको स्तर उन्नति तत्काल गर्नुपर्ने साथै यसै शैक्षिक वर्षबाट भर्ना हुनुपर्ने माग गरेका छन्। टिभी जर्नालिस्ट विक्रम दाहालले तयार पार्नु भएको एक रिपोर्ट। चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीतर्फ स्तरोन्नति भएका शिक्षण संस्थाहरूको सिट निर्धारण गरेसँगै 25वटा स्वास्थ्य संस्थाहरू भने आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगको 2078 साल फागुन 5 गतेको निर्णयअनुसार स्तरोन्नति भएका 30 संस्थाहरूमध्ये आयोगबाट भएको अनुगमनमा तोकिएको मापदण्ड पूरा भएका शिक्षण संस्थाहरूमा यसै शैक्षिक सत्रबाट लागू हुने गरी सिट निर्धारण गरिएको थियो। आन्दोलित बनेका 25वटा स्वास्थ्य संस्थाहरूका प्रतिनिधिहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा आज धरना दिएका छन्। उनीहरूले सबै संस्थाहरूको स्तरोन्नति तत्काल गर्नुपर्ने साथै यसै शैक्षिक वर्षबाट भर्ना हुनुपर्ने माग पनि गरेका छन्। सङ्घर्ष समितिका संयोजक राजकुमार यादवले सिटिभिटी र चिकित्सा शिक्षा आयोगले आफूहरूलाई दुःख दिएको र आफूहरू धरना दिन बाध्य भएको बताए। सम्बन्धन स्वीकृतिको लागि पूर्वाधारको पैसा पनि जम्मा गराइयो, सम्बन्धन शुल्कको पनि पैसा जम्मा गराइयो, सम्बन्धन चिठी पनि दियो कति संस्थाहरूको। अनि त्यसको पनि हामीलाई विद्यार्थी भर्ना गर्न अनुमति दिएन। चिकित्सा शिक्षा आयोगमा अनेक बहानामा दुःख दिइरहेछ, दिँदैन। कति संस्थाको भिजिट गरेको छ, त्यहीँबाट स्तर उन्नति पनि भयो, त्यहीँबाट चिठी पनि पायो। अहिले कोटा निर्धारण गर्ने बेलामा कसैको हस्पिटल छैन, कसैको क्लासरुम छैन, हस्पिटल हुँदाहुँदै पनि फाइलबाट कागज झिकेर फालियो र अनेक बहानामा हामीलाई दुःख दिएको छ। सिटिभिटीले पनि आज भोलि गर्दै आज हुन्छ भोलि हुन्छ गर्दा गर्दै हामीलाई 3 वर्षदेखि दुःख दिएको छ। त्यसले गर्दा हामी आजदेखि यहाँ आम हडतालमा बसेको छौँ। हामी रिले अनसनमा पनि बस्ने तयारीमा छौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यहाँबाट उठ्दैनौँ, धरनामा बस्छौँ हामी। निजी प्राविधिक शिक्षालय महासङ्घका केन्द्रीय सदस्य त्रिलोचन पौडेलले आफूहरूले सबै प्रक्रिया पुर्याएको र सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी सञ्चालन गरेकोमा आफूहरूसँग भएको कागजपत्रहरू पेश गर्दा पनि सामान्य कुराहरूलाई लिई कोटा निर्धारणमा नै समस्या भएकाले आन्दोलन गर्न बाध्य हुनु परेको बताए।
चिकित्सा शिक्षा आयोगबाट पनि निर्णय भइसकेपछि पनि यसलाई अल्टाल गर्दै गर्दा आजसम्म यहाँसम्म ल्याइपुर्यायो र हामीलाई चाहिँ केही समय अगाडि एलओआईको चाहिँ पत्र दियो। एलओआईको लागि हामीले चाहिँ सबै कुराहरू प्रक्रिया पुर्यायौँ र सिटिबिटीले अनुगमन गर्यो। हाम्रो कार्यालयहरूको कलेजहरूको अनुगमन गरिसकेपछि सम्पूर्ण पूर्वाधार पुगेको भनिसकेपछि त्यही रिपोर्ट चाहिँ आयोगमा पठायो, चिकित्सा शिक्षा आयोगमा पठाएर त्यसैको आधारमा सम्बन्धन स्वीकृतिको लिस्टमा हाम्रो 65वटा कलेजलाई चाहिँ उनीहरूले लिस्टमा पार्यो। हामीसँग भएका कागजपत्रहरू पनि लिएर आएर कागजपत्रहरूलाई पनि यत्रतत्र गराएर सिटिबिटीमा पेश गरेका कागजपत्रभन्दा पनि कम कागजपत्रहरू उनीहरूले त्यहाँ पेश गरेर उनीहरूले चाहिँ यो वा त्यो बहानामा सामान्य कुराहरूलाई लिएर चाहिँ अहिले हामीलाई चाहिँ सम्बन्धन दिइसकेको कलेजलाई चाहिँ कोटा निर्धारण गर्ने सन्दर्भमा उनीहरूले अहिले हामीलाई केही 20वटा कलेज 25वटा कलेजलाई चाहिँ कोटा चाहिँ निर्धारण गरेको छैन र हाम्रो आन्दोलन चाहिँ अब यो यतातिर आन्दोलन पनि हुन्छ र वार्ता पनि हुन्छ। वार्ता सफल भयो भने आन्दोलन रोकिन्छ, नभए भने यो चाहिँ निरन्तरै। आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका प्रमाणपत्र तह मुनिका 66वटा संस्थालाई प्रमाणपत्र तह र सो सरहको कार्यक्रममा स्तर उन्नति गर्न स्वीकृति दिएको थियो। चिकित्सा शिक्षा आयोगको कार्यविधि अनुरूप आफूहरूले काम गरेको तर सिटिभिटीको कार्यक्रमलाई कोटा तोक्नु त्यति व्यावहारिक नभएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीको भनाइ छ। आफूहरूले सबै प्रक्रिया पूरा गरी पठाउँदा पनि सिटिभिटीलाई कमजोर देखाउन चिकित्सा शिक्षा आयोग लागेको भन्दै चिकित्सा शिक्षा आयोगले गर्दा अहिलेको समस्या भएको र यो समस्या समाधानका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सकारात्मक पुर्याएको बताए। चिकित्सा आयोगले कोटा तोक्ने कुरा त्यति व्यावहारिक हामीलाई चाहिँ लाग्दैन, किनभने हामीले हाम्रो स्थापित मान्यता हाम्रो ऐनले दिएको प्रोभिजन अनुसार के हो भने हामीले हरेक कार्यक्रमहरूको कोटा तोकेका छौँ। जस्तो ल्याब टेक्निसियन 30 जना, इन्जिनियरिङ 48 जना, हेल्थका अरू जस्तो हेल्थ एसिस्टेन्ट, नर्सिङ 40 जना भनेर हाम्रो मापदण्ड छ र त्यही मापदण्ड अनुसारको उहाँहरूलाई हामी पूर्वाधार तयार गर्न लाउँछौँ र हाम्रो विज्ञहरूले जाँदा हेर्दाखेरि पनि तदअनुसारको त्यही अनुसारको मात्रै उहाँहरूले चाहिँ इन्फ्रास्ट्रक्चरहरू हेरेर आउनुहुन्छ। अब उहाँहरूले कोटा तोक्ने भन्ने प्रोभिजन वास्तवमा यो चाहिँ यो ब्याचलरको लागि हो अथवा एमबिबिएसको लागि हो, तर हाम्रो सिटिभिटीको कार्यक्रमलाई पनि उहाँहरूले जबरजस्त कोटा तोक्ने नाममा तानिरहनु भएको छ। तैपनि हामीले केही हदसम्म स्वीकार गरेर कोटा तोक्नुहोस् भनेर पठाएको छौँ। उहाँहरूले हामीले तोकेको कोटालाई घटाएको अवस्था त छैन अहिलेसम्म। जो हाम्रो स्थापित मान्यता कोटा हो त्यही नै मानिरहनु भएको छ। चिकित्सा आयोगले अहिले पछिल्लोचोटि के भनेर पठाएको छ भने ती पछिल्ला अपग्रेड नगरिएका स्तरोन्नति नगरिएका संस्थाहरूको हकमा चाहिँ नयाँ संस्था जस्तो निवेदन हाल्नु पर्ने र नयाँ संस्था माग गरे बमोजिमको प्रक्रिया पुरा गरेर आउनुपर्ने ढङ्गले उहाँले निर्णय गरेर पठाउनु भएको छ। त्यस कुरामा हाम्रो विमति छ। हामी एउटै हुलमा एउटै चाहिँ प्रक्रियाबाट गएका संस्थाहरू जसरी अरू स्तरोन्नति हुँदैछन् ती पनि त्यसरी नै स्तरोन्नति हुनुपर्छ भन्ने एउटा कुरा। अर्को 65वटा स्तरोन्नति भएकामा पनि उहाँहरूले त्यसलाई पनि खण्डीकरण गर्नुभएको छ र हामीले सम्पूर्ण प्रक्रिया पुरा गरेका सम्पूर्ण कागजातहरू भएका संस्थाहरू हामीले त्यहाँ पठाएका छौँ। तर उहाँहरूले त्यसलाई चाहिँ हामीलाई कमजोर देखाउनलाई सिटिभिटीले गरेको काम चाहिँ बेठिक छ भन्ने प्रमाणित गर्नको लागि कतिपय कागजातहरू झिक्दिने, कतिपय कागजातहरू नभएका कागजातहरू भन्ने पार्नलाई चाहिँ कागजातहरू मिसप्लेस गरिदिने र यसरी चाहिँ त्यो अलिकति सिटिभिटीलाई बदनाम गर्ने खालको काम पनि उहाँहरूले गर्नुभएको छ। अब यो कामको प्रभाव चाहिँ चिकित्सा आयोगमा पर्नु पर्यो र चिकित्सा आयोगले के रियलाइज गर्नु पर्यो भने होइन यो त अन्याय भएको छ, हामीले जतिभन्दा चाँडोभन्दा चाँडो यो बारेमा एउटा निर्कल पुर्याएर संस्थाहरू स्तरोन्नति गर्ने प्रक्रियामा अगाडि बढाइदिनुपर्छ भन्ने कुरो उहाँहरूले सोच्नु पर्यो। त्यस पछाडि चाहिँ नि अब हामी त सधैँ तयार छौँ। सम्भवतः उहाँ साथीहरू हामीसँगै सम्बन्धन सिफारिस हुने हुनाले सम्बन्धन स्वीकृति लिने हुनाले सायद उहाँहरू यहाँ बस्नुभएको होला, तर मेरो विचारमा त यहाँ बस्नुपर्छ भन्ने लाग्दैन। समस्याको गाँठो यहाँ होइन, समस्याको गाँठो चिकित्सा शिक्षा आयोग हो। त्यसकारण यो चाहिँ नि आन्दोलनको कार्यक्रम चाहिँ चिकित्सा शिक्षा आयोगमा बस्दा या चिकित्सा आयोगतिर लक्षित गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने। चिकित्सा शिक्षा ऐनमा प्रमाणपत्र तह मुनिका सिएमए, अनमी, ल्याब असिस्टेन्ट, आयुर्वेद सहायक, अकुपञ्चर विषयको शैक्षिक कार्यक्रम फेज आउट गर्ने व्यवस्था छ। ऐनमा यी कार्यक्रम चलाउने शिक्षण संस्थाहरूले 2 वर्षभित्र प्रमाणपत्र वा सो सरहको कार्यक्रम सञ्चालनका लागि स्तर उन्नति गर्न सक्ने व्यवस्था गरेको थियो। सिटिभिटीले सोही व्यवस्था अनुरूप 122वटा स्वास्थ्य संस्थाको स्तर उन्नतिका लागि आयोगमा सिफारिस गरेको थियो। तर आयोगले केही संस्थाको अनुगमन र कलेजहरूको कागजपत्र लगायतका विषय अध्ययन गरेर 66वटा संस्थालाई मात्र प्रमाणपत्र वा सो सरहको कार्यक्रम सञ्चालनका लागि स्तर उन्नति गर्ने अनुमति दिएको हो। कार्यकारिणी समितिको भदौ 10 गतेको निर्णयबाट कार्यक्रमगत सिट निर्धारण गरिएको थियो। क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। विराटनगरमा विद्यालय नाटक महोत्सव सुरु भएको छ।
आरोहण गुरुकुल विराटनगरले नाटक साँडे मञ्चन गरेर महोत्सवको सुरुवात गरेको हो। हाटखोला स्थित सुशीला कोइराला नाटक घरमा 31 भदौसम्म हुने महोत्सव बिहिबारदेखि सुरु भएको हो। यो अवधिमा 9 विद्यालयका 9 नाटक मञ्चन हुनेछन्। हरेक दिन दिउँसो 4 बजे नाटक मञ्चन हुने आयोजक आरोहण विराटनगरका अध्यक्ष भैरव छेत्रीले बताए। महोत्सवमा सहभागी हुनका लागि आवेदन दिएका विद्यालय मध्येबाट 9 विद्यालय छनौट गरी सहजीकरण तथा प्राविधिक सहयोग आयोजकले गरेको हो। सहभागी विद्यालयले शिक्षक तथा विद्यार्थीको निर्देशनमा तयार पारेको नाटकमा विद्यार्थीलाई नै अभिनय गराएका छन्। महोत्सवले विद्यालय, विद्यार्थी र रङ्गमञ्चलाई जोड्ने आयोजकले अपेक्षा गरेको छ। महोत्सवमा मनोकामना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, पूर्वाञ्चल विद्या सदन सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, बुढा नीलकण्ठ सेकेन्डरी इङ्ग्लिस स्कुल, रजनी एकाडेमिक इङ्ग्लिस टिचिङ स्कुल, सुमिना इङ्ग्लिस स्कुल, मोडर्न एरा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, लक्ष्मी नारायण वेद विद्याश्रम, कान्तिपुर सेकेन्डरी स्कुल र रविशङ्कर विद्या मन्दिरका विद्यार्थीले नाटक प्रस्तुत गर्नेछन्। प्रदेश नम्बर 1 लाई साक्षर प्रदेश घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारी प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले विराटनगरमा आज एक कार्यक्रमबीच साक्षर प्रदेश घोषणा गरेका हुन्। प्रदेश 1 मा 15 देखि 60 वर्ष उमेर समूहका 96.75% नागरिक साक्षर भएको प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी ओखलढुङ्गामा 79.5% नागरिक साक्षर छन्। झापामा 98%, धनकुटामा 97%, इलाममा 97%, पाँचथरमा 97%, खोटाङमा 96%, सुनसरीमा 95% र मोरङमा 96% नागरिक साक्षर रहेको मन्त्रालयको दाबी छ। तथ्याङ्क अनुसार तेह्रथुममा 95%, भोजपुरमा 96%, उदयपुरमा 95%, सङ्खुवा सभामा 95%, ताप्लेजुङमा 96% र सोलुखुम्बुमा 96% साक्षर रहेका छन्। यो सँगै 3 वटा प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको छ। यसअघि बागमती र गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको थियो। अवैध रूपमा बनाएका संरचनामा डोजर लगाई भत्काएको संरचना महानगर आफैले हटाउने भएको छ। महानगरले भत्काएको सामग्री घर धनीले नहटाई अलपत्र पारेसँगै आफैले हटाउन लागेको महानगरपालिकाले जनाएको छ। पहिलो चरणमा घर धनी आफैलाई हटाउनु निर्देशन दिएका छौं। महानगरका चर स्थानबाट माइकिङ गरिरहेको छ। पहिलो जिम्मेवारी घर धनीको हो। यदि त्यति गर्दा पनि नहटाए महानगरले भत्काउने नगर प्रहरी राजुनाथ पाण्डेले जानकारी दिए। यसअघि भत्काएको संरचना घर धनी आफैले हटाउने भनिएको थियो। भत्काएको 1 हप्तासम्म पनि अलपत्र छाडेकाले आफैले हटाउन थालेको नगर प्रहरी प्रमुख राजुनाथ पौडेलले जानकारी दिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 2 साता अघिदेखि अनाधिकृत संरचना हटाउने अभियान थालेका छन्, जसका लागि महानगर क्षेत्रको कोटेश्वर, न्यू रोड, नयाँ बस पार्क क्षेत्रमा महानगरले डोजर चलाएर संरचनाहरू भत्काएको थियो। पोखरा महानगरपालिकाले आफ्नो स्वामित्वमा रहेका 2 वटा भवनमा डोजर चलाएको छ। पोखरा 9 महेन्द्र पुलमा रहेको महानगरका भवन भत्काउन आज डोजर चलाएको हो। महानगरका मेयर धनराज आचार्य, वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानी सहित नगर प्रहरी सहितको टोलीले भवनका सटर भत्काउन सुरु गरेको हो। महेन्द्र पुलबाट रानी पौवा जाने सडकको वारिपारी रहेका सार्वजनिक पुस्तकालय र आर्ट ग्यालरी रहेका 2 तलाका भवन भत्काएर सार्वजनिक उद्यान बनाउने महानगरको योजना छ। महानगरले दिउँसो ट्राफिक जाम हुने भएकाले रातको समयमा भवन भत्काएर खाली गर्ने काम जारी रहने जनाएको छ। महानगरका यी 2 भवन 40 वर्ष अघि निर्माण गरिएका हुन्। भवनका तला तलामा 30 वटा सटर महानगरले भाडामा लगाए पनि नियमित भाडा नउठेको र बिचौलियाले फाइदा लिएको महानगरले जनाएको छ। भाडामा लगाएका सटरलाई हट्न महानगरले 7 दिनको 2 पटक र पुनः 35 दिने सूचना दिएर आग्रह गरेको थियो। सूचनाको म्याद सकिएको भोलिपल्ट डोजर चलाउन सुरु गरिएको हो। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थादेखि मोहत्तरीको बिजलपुरासम्मको रेलमार्गमा आज रेल गुडाउन लागि छ।
कुर्थादेखि बिजलपुरासम्मको 17 किलोमिटर रेलमार्गको ट्र्याक निर्माण लगायतका मुख्य कार्य सम्पन्न भएपछि पहिलो पटक कुर्थादेखि बिजलपुरासम्म रेल गुडाउन लागेको हो। रेलवे ट्र्याक निर्माणको मुख्य कार्य सम्पन्न भइसकेकाले रेल गुडाएर परीक्षण गर्न लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिनुभयो। यो ट्र्याकको मुख्य कार्य सम्पन्न भइसकेको र साधारण काम मात्र बाँकी रहेकाले परीक्षण गर्न लागेको उहाँले बताउनुभयो। रेलको परीक्षण पश्चात प्राविधिकको सुझावका आधारमा जयनगरदेखि बिजलपुरासम्म नियमित रेल सेवा सञ्चालन गरिने झाको भनाइ छ। रेल सञ्चालनलाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकारबीच सन् 2010मा भएको द्विपक्षीय सम्झौता भएको थियो। त्यही अनुसार 2011 माघमा निर्माणको थालनी भएको थियो। ब्रोडगेज निर्माणको ठेक्का भारतीय ठेकेदार कम्पनी इर्कन इन्टरनेसनल लिमिटेडले प्राप्त गरी कम्पनीको निगरानीमा धनुषा र मोहत्तरीमा 2वटा निर्माण कम्पनीलाई ठेक्का दिएर काम अघि बढाएको नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपालमा थप 227 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1518 पीसीआर परीक्षणका क्रममा 137 जना र 2883 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 168 संक्रमित निको भएका छन्। हाल नेपालमा 2473 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेको छ। हिजो तोलामा 93,000 रुपैयाँमा कारोबार भएको सुनको भाव आज 93,800 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव पनि बढेको छ। तोलामा 25 रुपैयाँले बढेर चाँदी आज 1135 रुपैयाँमा किनबेच भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको उत्तरी सहर एलेप्पोमा बुधबार एउटा 5 तले आवासीय भवन भत्किँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। अल फर्दोसको छिमेकमा पर्ने स्थानमा रहेको उक्त भवन भत्किएको भग्नावशेषमा 6 महिला, 3 बालबालिका र 1 पुरुषको शव फेला परेको हो। एक महिला र बालकलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको प्रहरले जनाएको छ। घटनापछि अधिकारीहरूले नजिकका भवनहरू खाली गर्न लगाएको बताइएको छ। भत्किएको भवन गैर कानुनी तरिकाबाट निर्माण भएको थियो। सिरियामा वर्षौंदेखि जारी युद्धका कारण एलेप्पो सहर ध्वस्त भएको छ। यस सहरमा शरणार्थी स्थलबाट फर्केका केही बासिन्दाहरू क्षतिग्रस्त वा आंशिक रूपमा मर्मत गरिएको भवनहरूमा बस्छन्। अब खेल समाचार। खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपालको क्रिकेट क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट बनाउन सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको बताउनु भएको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिताको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री गहतराजले ठूला अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा नै गर्न सक्ने आधार तयार भइरहेको र यसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट बनाउन मद्दत पुग्ने बताउनुभयो। फाप्ला क्रिकेट मैदान र गौतम बुद्ध क्रिकेट मैदानलाई सम्पन्न गरेर केही वर्षमा नै सबैभन्दा धेरै लगानी क्रिकेट क्षेत्रमा भएको देखिने उहाँले बताउनुभयो। मन्त्री गहतराजले नेपालमा हुने आन्तरिक प्रतियोगिताले बलियो राष्ट्रिय टिम निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। एउटा राम्रो टिम हामी अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि राष्ट्रिय वैधानिकता प्राप्त गर्न चाहन्छौँ। यो महामहोत्सवबाट 9औं राष्ट्रिय खेलकुदको प्रत्येक 2 वर्षमा महोत्सवबाट यस 9औं श्रृङ्खलाबाट हामी देशको एउटा राष्ट्रिय टिम झन्डै हाम्रा 36 वटा राष्ट्रिय टिमहरू निर्माण गर्न चाहन्छौँ। स्वच्छ प्रतिस्पर्धाबाट, खेलका नियममा हुने प्रतिस्पर्धाबाट हामी राष्ट्रिय टिम तयार गरेर त्यो राष्ट्रिय टिमलाई निरन्तर प्रशिक्षण, निरन्तर प्रतियोगितामा सहभागी गराएर हाम्रो खेलको स्तरलाई राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उठाउन लक्ष्य राखिरहेको हुनाले यहाँ अहम दायित्व तपाईहरुको अगाडि छ। खेलाडी साथीहरू यहाँ हुनुहुन्छ र अगाडि सदस्यजीले भने जस्तै नेपालमा उद्घोषकले भने जस्तै खेलकुदमा को क्षेत्रको क्रिकेटमा आज एउटा लहर चलिराखेको छ। प्रत्येक पालिकाले, प्रत्येक प्रदेशले र केन्द्र सरकारले पनि बनाउने जति पनि पूर्वाधार छन् त्यसको अगाडि या पछाडि या बीचमा कहीँ न कहीँ क्रिकेट पनि जोड्नुपर्ने हाम्रो अगाडि
एउटा आवश्यकता भन्नुहोस् या बाध्यता भन्नुहोस्, त्यो स्थिति पैदा भएको छ। आवश्यकता यस अर्थमा कि क्रिकेटको एउटा राम्रो स्कोप नेपालमा विकास भइराखेको छ। अहिले पनि विश्वको वरियतामा हाम्रो जुन स्थान छ, त्यस्तै गरेर हाम्रो खेलाडीहरूको जुन राम्रो सम्भाव्यता देखिराखेको छ र हामीले मात्रै होइन, आइसिसी समेतले नेपाली खेलाडीबाट जुन अपेक्षा र जुन आशा गरिरहेको छ, जुन सपना देखिरहेको छ कि नेपाली खेलाडीबाट नि विश्व क्रिकेटलाई एउटा महत्त्वपूर्ण योगदान कुनै न कुनै श्रृङ्खलामा गएर हुन सक्नेछ भन्ने सपना देखिरहेको हुनाले त्यो एउटा आकाङ्क्षा राखिरहेको अवस्था एकातिर छ भने नेपालमा क्रिकेट प्रतिको समर्थन एउटा व्यापक भइराखेको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना हुन लागेको हो। खेलहरू कीर्तिपुर स्थित टियु क्रिकेट मैदान र मूलपानी मैदानमा हुनेछ। प्रतियोगितामा 3 विभागीय 7 प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले कुनै एक व्यक्तिका कारण समग्र क्रिकेटमा असर पर्न दिन नहुने बताउनु भएको छ। बिहिबार कीर्तिपुर स्थित टियु मैदानमा नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिताको उद्घाटन कार्यक्रममा चन्दले क्रिकेट सामूहिक खेल भएकाले कुनै व्यक्तिमा पर्ने घटना परिघटनाले क्रिकेटमा बाधा पर्न नहुने बताउनु भएको हो। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। त्यस्तै चन्दले क्रिकेट पूर्वाधारको विकासका लागि सरकारले धेरै सहयोग गरेको बताउनुभयो। सामूहिक परिवार सामूहिक खेल सँगसँगै हामी इन्डिभिजुअल पनि त्यसमा इन्डिभिजुअलमा पर्ने घटना परिघटना पर्ने मार्काका कारणले मलाई लाग्छ समग्र खेलकुदमा बाधा पर्नु हुँदैन। समग्र क्रिकेट चाहिँ त्यसबाट त्यसको प्रभाव पर्नु हुँदैन। अस्ति मात्रै आइसिसी टोली आउँदाखेरि जुन खालले मन्त्रीज्यू र सदस्यज्यूले उहाँहरूलाई चाहिँ कन्भेन्सन पूर्वाधारको सवालमा सरकार चाहिँ नेपाल क्रिकेट सङ्घको साथमा छ र हामीले यो वर्ष यति मैदानका लागि चाहिँ यो खालको विनियोजित रकम गरेर अगाडि बढेका छौँ। त्यो मैदानमा फ्लड लाइट, यही मैदानमा फ्लड लाइटका लागि चाहिँ खेलकुद परिषदबाट रकम विनियोजित भएको छ। त्यसकारण यी कार्यहरूलाई चाहिँ तीव्र गतिमा फास्ट ट्र्याकबाट चाहिँ कामहरूलाई अघि बढाइदिन हुन मैले राष्ट्रिय खेलकुद परिषदमा आग्रह गर्छु। सदस्यहरूलाई मैले आग्रह गर्न चाहन्छु। नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता बिहिबारबाट सुरु भएको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बसन्तपुर हनुमान ढोका परिसरमा सामूहिक कुमारी पूजा गरियो। कुमारी पूजा गर्नाले रोगबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ। शैक्षिक संस्थामा तालाबन्दी गर्ने कार्य अपराध भएको शिक्षा मन्त्री पौडेलको भनाइ। शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु महत्त्वपूर्ण चुनौती र आवश्यकता रहेको जिकिर। प्रदेश नम्बर 1 साक्षर प्रदेश घोषणा। साक्षरता दर 96% रहेको मन्त्रालयको दावी। सिरियामा भर खस्किँदा 3 बालबालिका सहित 10 जनाको मृत्यु। 1 महिला र बालकको उद्धार गरियो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता बिहिबारबाट सुरु। कुनै एक व्यक्तिका कारण समग्र क्रिकेटमा असर पर्न दिन नहुने क्यानका अध्यक्ष चन्दको भनाइ। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै